press the bell icon on the YouTube app and never miss another update. NIC ASIA Bank Vacancy in Nepal. नमस्ते, स्वागत छ युट्युब च्यानलमा। फर्स्ट टाइम युट्युबमा आउँदै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन घन्टीले दबाउनुस्। यस्तै जानकारी पाउन भिडियोलाई एक लाइक, एक कमेन्ट र एक शेयर गर्नुस्। नेपाली युट्युब जगतको विकास र विस्तारका निम्ति म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पित युट्युब च्यानल टेक लाक्पाको साथमा। आज हामी कुरा गर्नेछौँ NIC ASIA बैंकमा खुलेको भ्याकेन्सीको बारेमा समग्र जानकारी। तपाईँ पनि भिडियोलाई पुरा हेर्नुहोस्। अहिले हामी NIC ASIA बैंकको अफिसियल वेबसाइटमा आएका छौँ र अब हामी यहाँनिर चाहिँ तपाईँको यसमा कति भ्याकेन्सी खुलेको छ, कुन कुन सिटमा खुलेको छ, कहिलेसम्म म्याद रहेको छ, तपाईँले कसरी अप्लाई गर्न सक्नुहुनेछ, सबै जानकारी दिनेछौँ। तपाईँको ब्याङ्कसँग सम्बन्धित जति पनि क्रियाकलाप छन् तपाईँको NIC ASIA बैंकमा तपाईँले अनलाइनबाटै घरमै बसेर पनि तपाईँले खोल्न सक्नुहुन्छ। जस्तै मेरो सेयरको इन्टरनेट ब्याङ्किङ, तपाईँको चाहिँ मर्चेन्ट पेमेन्ट होइन, मोबाइल ब्याङ्किङ, तपाईँको चाहिँ डिम्याट खाताहरू, तपाईँले चाहिँ विभिन्न जुन ब्याङ्किङ क्रियाकलाप सम्बन्धित क्रियाकलापहरू तपाईँले चाहिँ अनलाइनबाट NIC ASIA बैंकमा खोल्न सक्नुहुनेछ र NIC ASIA बैंकमा तपाईँले अनलाइन खाता पनि खोल्न सक्नुहुनेछ घरै बसेर। अब भने हामी ढिला नगरिकन आजको मुख्य टपिकतर्फ लागौँ, NIC ASIA बैंकमा खुलेको भ्याकेन्सीतर्फ। दर्शकबिन साथीहरू, यहाँनिर करेन्ट भ्याकेन्सी भनेर NIC ASIA अन्तर्गत खुलेको छ। तपाईँको करेन्ट भ्याकेन्सीमा तपाईँको यहाँनिर जब कोड, जब पोजिसन, जब टाइटल तपाईँको चाहिँ पहिलो रहेको छ ब्रान्च म्यानेजर होइन, इनसाइड एन्ड आउटसाइड काठमाडौँ भ्याली, तपाईँ काठमाडौँभित्र र काठमाडौँ बाहिर। यसको चाहिँ तपाईँको अगस्त 7 तारिकसम्म मात्रै म्याद रहेको छ होइन, र तपाईँको चाहिँ बाँकी नयाँ भ्याकेन्सी पनि खुलेको छ। यो चाहिँ तपाईँको पुरानो भ्याकेन्सी हुनाले यसको चाहिँ धेरै म्याद छैन। र तपाईँको चाहिँ अब हामी अर्को भ्याकेन्सीको बारेमा हेर्ने हो भने तपाईँको यहाँनिर म्यानेजर कस्टमर म्यानेजमेन्ट तपाईँको चाहिँ सिनियर अफिसरमा रहेको छ होइन। यसको चाहिँ तपाईँको चाहिँ काठमाडौँभित्र एन्ड काठमाडौँ बाहिर, यसको चाहिँ काठमाडौँ मात्रै रहेको छ। यसको चाहिँ तपाईँको अगस्त 17 तारिकसम्म अर्थात् 2022 8को महिना 17 तारिकसम्म चाहिँ यसको अप्लाई गर्ने म्याद रहेको छ। त्यसै गरी तपाईँको चाहिँ अर्को पोस्ट रहेको छ तपाईँको म्यानेजर ओमानी च्यानल सिनियर अफिसर एसिस्ट्यान्ट म्यानेजर डेपुटी म्यानेजर होइन। यसको चाहिँ तपाईँको टाइम सेम रहेको छ। तपाईँको चाहिँ यसको लोकेसन काठमाडौँभित्र रहेको छ होइन, र तपाईँको यसको टाइम हेर्ने हो भने तपाईँको चाहिँ नि अगस्त 2022 8को महिना 17 तारिकसम्म यसको पनि म्याद रहेको छ। त्यसपछि तपाईँको अर्को छ तपाईँको यहाँनिर वेब च्यानल एन्ड इमेल मार्केटिङ सिनियर अफिसर एसिस्ट्यान्ट म्यानेजर डेपुटी म्यानेजरमा तपाईँको काठमाडौँको लागि यो पनि तपाईँको 8को महिना 17 तारिकसम्म यसको म्याद रहेको छ होइन, NIC ASIA बैंक हेडमा। त्यसै गरी तपाईँको अर्को भ्याकेन्सी रहेको छ तपाईँको हेड सोसल मिडिया मार्केटिङ। त्यसै गरी तपाईँको म्यानेजर टेलिमार्केटिङ रहेको छ, म्यानेजर कस्टमर हेड डेस्क रहेको छ, ब्लगर सुपरभाइजरमा रहेको छ। त्यसै गरी ब्लगर सुपरभाइजर जुनियर अफिसर पोस्टमा पनि तपाईँको भ्याकेन्सी रहेको छ। एक्सपिरियन्स एङ्करमा तपाईँको भ्याकेन्सी रहेको छ, ब्याक डेभलपरमा भ्याकेन्सी रहेको छ, फ्रन्ट इन्ड डेभलपरमा तपाईँको भ्याकेन्सी रहेको छ, क्वालिटी एस्युरेन्समा भ्याकेन्सी रहेको छ, तपाईँको सिस्टम एडमिनिस्ट्रेटरमा तपाईँको भ्याकेन्सी रहेको छ, डाटाबेस एडमिनिस्ट्रेटर्समा भ्याकेन्सी, माइक्रोसफ्ट डाइनामिक्समा भ्याकेन्सी, न्युजेन IBPS डेभलपरमा भ्याकेन्सी रहेको छ। अब तपाईँको चाहिँ यी भ्याकेन्सीमा तपाईँले कसरी अप्लाई गर्न सक्नुहुन्छ त, त्यसको बारेमा यहाँ तपाईँको चाहिँ यहाँनिर यो जुन भ्याकेन्सी रहेको छ यसको साइडमा तपाईँको देख्न सक्नुहुनेछ। म तपाईँलाई देखाउँछु। यहाँ तपाईँको ब्याक गरौँ, हाम्रो अर्को क्लिक भएको छ साथीहरू होइन, मेसेज च्याटबोर्ड खुलेको छ। सो हामी यहाँनिर अब तपाईँको चाहिँ लोडिङ भइरहेको छ एकैछिन। जस्तो कि तपाईँ अब यहाँ देख्न सक्नुहुन्छ, यो त भ्याकेन्सीको कुरा भयो होइन। अब यसमा भ्याकेन्सीको तपाईँको लोकेसन, पोजिसन, पोस्टेड डेट, एप्लिकेसनको डेडलाइन डेट कहिलेसम्म हो, तपाईँको रिक्वायरमेन्ट होइन, कति योग्यता कति चाहिन्छ, सबै जानकारी यहाँनिर रहेको छ। तपाईँको सबै भ्याकेन्सीको योग्यता कति छ सबै यहाँ देखाएको छ होइन, अनुभव कति चाहियो, योग्यता कति चाहियो सबै यहाँ देख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँको चाहिँ यहाँनिर बाँकी अब यसको अप्लाई कसरी गर्ने, यसको लास्टमा तपाईँ यसरी लास्टतिर जाने, लास्टमा तपाईँको चाहिँ यहाँनिर बाँकी डिटेल पनि रहेको छ। जस्तो इलिजिबिलिटी क्राइटेरिया तपाईँको चाहिँ अनुभव एक्सपिरियन्स अध्ययन कति चाहियो होइन त्यो देखाउँछ। अझै लास्टमा जानुहोस्, तपाईँको चाहिँ लास्टमा तपाईँको अप्लाई नाउ भन्छ सबै जबहरूको होइन, जुन भ्याकेन्सी तिनीहरूको यहाँनिर अप्लाईको अप्सन रहेको छ हेर्नुहोस् त तपाईँको लास्टमा होइन। तपाईँ यिनीहरूमध्ये कुनैमा पनि तपाईँ इक्जाम्पलका लागि मानौँ मैले यसमा अप्लाई गर्नु छ, यसमा अप्लाईमा क्लिक गर्ने र अप्लाईमा क्लिक गरिसकेपछि तपाईँको नयाँ ड्यासबोर्ड खुल्छ। नयाँ ड्यासबोर्ड खुलिसकेपछि तपाईँको हेर्नुहोस् त अप्लाई फर म्यानेजर भनेको छ। तपाईँको यहाँनिर फर्स्ट नेम, मिडल नेम, लास्ट नेम, तपाईँको डेट अफ बर्थ, एज, फादर्स नेम, मदर्स नेम होइन, जेन्डर, नेसनलिटी, तपाईँको सिटिजनसिप नम्बर, वार्ड नम्बर, तपाईँको सबै ठेगानाहरू राखेर तपाईँले यहाँनिर अप्लाई गर्न सक्नुहुनेछ होइन। तपाईँको डिटेलहरू यसरी सबै राखिसकेपछि तपाईँ लास्टमा यहाँनिर
अप्लाई भन्ने अप्सन आउँछ तपाईँको चाहिँ हेर्नुहोस् त तपाईँको के छ त लास्टमा सबमिट भन्छ तपाईँले सबमिट गरिसकेपछि तपाईँको फर्म फिलअप हुनेछ सो धन्यवाद तपाईँहरू सम्पूर्णले आशा छ बसाएको भिडियो मन परेला भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नुहोस् बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि भनेर चाहिँ एनआइसी ब्याङ्कले यहाँनिर जनाएको छ तपाईँले चाहिँ कस्टमर केयरसँग थप जानकारीको लागि फोन गरेर पनि सोध्न सक्नुहुनेछ हैन म तपाईँलाई नम्बर पनि बताउँछु एनआइसी एसिया ब्याङ्कको नम्बर तपाईँको डिटेल दिन्छु यहाँनिर यहाँनिर हाम्रो कन्ट्याक्ट असमा खोलेको छ हैन घरमै बसौँ सुरक्षित रहौँ तपाईँको चाहिँ टोल फ्री नम्बर 166001 77771 मा तपाईँले फोन गरेर पनि एनआइसी एसियाकोमा खोलेको भ्याकेन्सी र अन्य सेवा सुविधा सोध्न सक्नुहुनेछ साथै 015970101 015970101 मा तपाईँले फोन गरेर पनि सोध्न सक्नुहुनेछ मोबाइल ब्याङ्किङ तथा इन्टरनेट ब्याङ्किङ कार्ड तथा एटिएम क्युआर तथा पिओएस डिमेट खाता मेरो सेयर तथा सिआरएन कर्जा सम्बन्धी सेवा खाता सम्बन्धी सेवा अन्य सम्पूर्ण सेवा तपाईँले चाहिँ यहाँनिर फोन गरेर सोध्न सक्नुहुनेछ एनआइसी एसिया ब्याङ्कमा र तपाईँको भ्याकेन्सीको बारेमा पनि बुझ्न सक्नुहुनेछ हेड अफिस ट्रेड टावर थापाथली काठमाडौँ 015970101 इमेल info@nicasiabank.com पोस्ट बक्स नम्बर 11021 स्विफ्ट कोड NICENPKA टोल फ्री नम्बर 166001 77771 धन्यवाद भिडियोले सेयर गर्नुहोस् नमस्ते शुभ दिन